channel.com. हामी आशावादी छौँ, हामी के गरेका कामहरू कतिपय चाहिँ चुनौती पनि छ, त्यो चुनौतीको पार गर्दै आज रिमा बहिनी नेपालमा उद्धार गर्न हामी सबैलाई दुःख लाग्छ, आफ्नो छोरी चेली यसरी घुम्दाखेरि कुनै पनि छोरी चेली नबिचियोस् बेच्ने पनि हुँदैन, तर हामी सबै अझै पनि साथ दिन जरुरी छ जस्तो लाग्छ। दुबई भनिकन लगेको अनि कुरुस्तान पुऱ्याए, कुरुस्तानदेखि अनि बगदादमा लगेको। त्यसपछि मैले दिपक सरलाई भने, बाँकी रिमाजी त्यो जुन तपाईँलाई यहाँ नेपालबाट लाने चाहिँ को हो, कुन दलाल हो? नेपालबाट लाने चाहिँ अब नेपालगञ्जको शिला हो एकजना, अनि एउटा ध्रुव हो, अनि एउटा सावित्री ध्रुव श्रेष्ठ हो। तपाईँले त्यहाँ पुगिसके पछाडि, इराक पुगिसकेपछि कस्ता कस्ता दुःख पाउनुभयो? इराक पुगिसकेपछि अब अफिसमा एक महिना बसेको हो, अनि धेरै दुःख पाएँ, अनि अब घर दुःखहरू चाहिँ के, अब घरमा छ महिना काम गरेँ, एउटा घरमा सेलरी केही पनि दिएन, अनि सेलरी माग्दाखेरि अब हान्यो पिट्यो मार्यो, अनि अर्को घरमा गयो, अर्को घरमा पनि सेलरी पनि दिएन, अनि त्यहाँबाट निक्लिकन एकजना। तपाईँले गर्नुपर्ने कामहरू चाहिँ कस्तो थियो त्यहाँ? काम त अब काम त घरकै काम हो, अलि नराम्रै थियो, साउहरू पनि त्यस्तै नराम्रो थियो, अनि बिहान 6 बजेदेखि राति 12 बजीसम्म काम गर्नु पर्थ्यो। बिहान 6 बजेदेखि राति 12 बजीसम्म यसरी तपाईँले दुःख गर्दाखेरि पनि पिट्ने चाहिँ किन? अब मैले सेलरी माग्दाखेरि अब सेलरी तेरो दलालहरूले खाइसकेँ, सेलरी पाउँदैनस् तैँले भनिकन, अनि त्यस्तै भइन पिट्ने। अब म सेलरी पाउँदिनँ भने फर्कन्छु भन्दा के भन्थ्यो उनीहरूले? मैले फर्कन्छु, म तेरो घरमा बस्दैन, कि त अफिस पुऱ्याइदिए नत्र पुलिस काम पुऱ्याइदिए भन्दाखेरि, अफिस पनि छैन पुलिस पनि छैन, तैँले यो घरमा 2 वर्ष कटाउनुपर्छ अनि बल्ल नेपाल जान पाउँछस्, नत्र जान दिँदैन तँलाई, मरे पनि ऊ गरे पनि केही गर्नु दिँदैन हामीले भन्दै थियो। उनीहरूले तपाईँलाई किनेका रहेछन् त्यो कुरा थाहा पाउनु? किनेको $13,000 किनेको रहेछ नि। कसरी थाहा पाउनुभयो? अनि उसैले भन्दै थियो, अनि पैसा $13,000 पैसा तिर अनि बल्ल जा भन्दै थियो मलाई साउले थियो। जस्तो अब त्यसपछि उ तपाईँ नेपाल आउन चाहनुभयो, उद्धार गरी माग्न खोज्नुभयो, के प्रयास गर्नुभयो त्यहाँबाट? मैले धेरै प्रयास गरेँ, अब धेरैलाई लाइफमा देख्थेँ, धेरैलाई मैले प्रयास गरेँ, अनि कसैले पनि भएन, अनि एकजना इराकमा दिदी हुनुहुन्छ अन्जिला दिदी, उहाँले नै अनि बुटलको दिदी सहयोग गर्नुभयो, अनि लोकेन्द्र दाईले पनि धेरै सहयोग गर्नुभयो, अनि यहाँसम्म 3 जनाले गर्दाखेरि नेपालसम्म पुगेँ, अनि उहाँ दिदीले अब आफ्नै पैसा हालिकन $2,500 हालिकन यहाँसम्म पठाउनु भएको छ, अब उहाँ पैसा चाहिँ अब जसरी भने वापस फर्काइदिनुपर्छ उहाँ दिदीलाई। जस्तो यहाँ अहिले नेपाल आइपुग्नु भएको छ भर्खरै मात्र, तपाईँ एयरपोर्टमा हुनुहुन्छ, त्यतिका धेरै दुःख पाउनुभयो तपाईँले होइन, त्योभन्दा अगाडि जस्तो उनीहरूले के आशा देखाएका थिए दलालहरूले त, होइन यस्तो हुन्छ यस्तो काम हुन्छ यति स्यालेरी हुन्छ भन्ने किसिमले? त अब राम्रै काम हुन्छ, घरमा काम हो, अनि अब सजिलै हुन्छ, केही पनि हुँदैन दुःख, अनि घरको जस्तै काम हो भनिकन लगेको थिएँ, तर उहाँ गएन, अलि नराम्रै काम थियो, अब साउनेहरू पनि त्यस्तै गर्ने। जाँदा कुन बाटो जानु? जाँदाखेरि दिल्लीबाट गएको। नेपाल ट्रेड युनियन महासङ्घको उपाध्यक्ष हुनुहुन्छ शान्ता बस्नेतजी, शान्ताजी साथमा आगामी शेर्पा पनि एकदमै लाग्नु भएको छ है उहाँहरूको लागि, विशेष गरेर म तपाईँसँग आउन चाहन्छु शान्ताजी, जस्तो उहाँलाई अहिले यहाँ नेपालमा ल्याइरहँदाखेरि होइन, जस्तो कि उहाँको अप्ठ्यारो प्रस्तुतिहरूको लागि जुन किसिमको ट्रेड युनियनले काम गरिराखेको छ नेपाल ट्रेड युनियनले, जस्तो कसरी थोरै उहाँको विषयमा थोरै बताइदिनुहुन्छ तपाईँले? अब हामीलाई चाहिँ 81 अब यो कुरा थाहा थिएन, पहिला कसरी जानुभयो यो कुनै पनि हामीलाई माध्यम थाहा भएन, तर हाम्रो एउटा के भने ट्रेड युनियन महासङ्घ आफ्नो सञ्जाल फैलाएको ट्रेड युनियन महासङ्घै हो, धेरै प्रवासी अप्रवासी सङ्गठनहरू बनाएर बसेका छौँ, सम्पर्क कमिटी धेरै ठाउँमा छ, तर यो इराकमा नभएको कारणले हाम्रो चाहिँ एउटा इराकी
महिला युवा क्लब भनेर चाहिँ हामीले एउटा अनलाइनबाट चलाउने एउटा सञ्जाल थियो, त्यसबाट उहाँको नाम आयो। नाम आइसकेपछि हामीले कसरी प्रोसेस गर्ने त, अब उहाँलाई कसरी निकाल्ने, र लोकेन्द्रबाट यी कुराहरू मबाटमा आए, अनि एलिना मिस अहिले बुटोलको हुनुहुन्छ उहाँबाट आए, आइसकेपछि कसरी गर्ने त, अब हामीले कहाँ गएर गर्ने, एउटा चेली त्यो ठाउँमा गएर अलपत्र पर्यो, उसको उद्धार त हामीले गर्नै पर्छ भन्ने सोचले गर्दाखेरिमा हामीले धेरै सञ्जालबाट यो काम अगाडि बढायौँ। बढाएपछि माइती नेपालमा पनि गइयो होइन, र यो ट्रेड युनियनबाट पनि धेरै सञ्जाल अनुसारले धेरै माध्यम अनुसारले गर्दाखेरिमा चाहिँ हामीले कुवेतमा चाहिँ हाम्रो एउटा कमिटी पनि बनाएका छौँ, त्यहाँ दुईजना हुनुहुन्छ, अनि उहाँहरूबाट पनि गर्दै लाँदाखेरिमा तपाईँहरू धेरैजना एउटा मान्नुपर्छ, तपाईँहरू सबैको सहयोगले, हामी ट्रेड युनियनले मात्रै पनि नभनौँ, धेरैजनाको सहयोगले गर्दा, लोकेन्द्र मेन भएको छ यसको, सबैजनाको सहयोगले गर्दा आज बहिनी उद्धार हुनुभयो, हामीलाई चाहिँ गौरवमय पनि भएको छ। किनकि एउटा बेचिएको मानव, अब जुन उहाँले यति डलरमा म बेचेँ भन्नुभएको छ, त्यो बेच्ने एउटा हामी महिलाहरूलाई जहाँ पशुको व्यवहार गरिएको छ त्यो व्यवहारको अन्त्य हुनुपर्छ भन्ने हाम्रो ट्रेड युनियनको लडाइँ पनि हो। हरेक ठाउँमा मजदुर उसै काम गर्ने, त्यहाँमाथि भने जनजाति दलित जाति एउटा उहाँ त अलिकति हिसाबले आउँदा त्यो हिसाबले हेरेको हुनाले पनि उहाँहरू जो चेलीबेटीलाई पशुको व्यवहार गरेर बेच्ने गरेको छ त्यो दलालीलाई कडाभन्दा कडा कारवाही भएर यो बेच्ने क्रम चाहिँ अन्त्य हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। हामीले विश्वभरि नै यही फैलाएका छौँ, अब चेलीबेटी बेचिनुहुन्न भन्ने कुरा चाहिँ, अब एउटा के भने इलिगल हिसाबले जाने अलिकति हाम्रो कारण पनि त्यस्तै छ, किनकि देशमा रोजगार नहुनु र अलिकति केही आशा देखाएको कारणले चेलीबेटी चाहिँ दिल्ली हुँदै जाँदाखेरिमा, अब तपाईँ हामीलाई थाहा नै छ धेरै देशहरू इलिगल छन् हाम्रा, होइन लिगल छैनन्, इलिगलमा जानलाई नेपालबाट भिजा लाग्दैन, अनि दिल्ली जाने, दिल्लीबाट गइसकेपछि म के काममा जाँदैछु भन्ने कुरा जनचेतनाको कमीले पनि हाम्रा दिदी पनि यो भए, अब गएपछि उहाँ फसिसकेपछि चाहिँ अनि हामी सबैलाई धेरै गाह्रो भएको कारणले तपाईँहरू सबैलाई म चाहिँ भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु सबैजनालाई। धन्यवाद हस्। त्यस्तै गरी लोकेन्द्र माओलीजी हुनुहुन्छ, लोकेन्द्रजी यति बेला प्रारम्भिक चरणमा नै तपाईँले उहाँको केसलाई उठान गर्नुभएको थियो र आज रिमा यहाँ आउनुहुन्छ, अलिकति उहाँलाई यहाँसम्म ल्याइपुर्याउनको लागि गर्नुभएको थोरै प्रयासहरूको विषयमा त्यही गरी त दिया मिडिया र त्यस्तै गरी वर्क फर नेपाललाई विशेष धन्यवाद दिन चाहन्छु कि यो रातिको समयमा तपाईँहरू एउटा शोषित र दमन र शोषणमा परेकी नारीको लागि आजै यस्ता नारीहरू धेरै नारीहरू पनि शोषणबाट बचुन् भन्ने हिसाबले यो राति आफ्नो निन्द्रा चाहिँ नि थाँती राखेर रातिको अवस्थामा तपाईँहरू एयरपोर्टमा आइपुग्नु भयो, त्यस्तै गरी चाहिँ नि विशेष सम्पूर्णलाई धन्यवाद र मिडिया साथीहरू सबै सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो 3 महिना अगाडि जसरी एलिना तामाङजीले मलाई भन्नुभयो सर यो बहिनी यस्तो यस्तो पीडामा छ यसलाई के गर्ने दिनमा टर्चर हुने यहाँ तिन त्यो बहिनीसँग मैले कुरा गराऊ भन्ने कुरा चाहिँ नि मैले रेली एलिना तामाङलाई चाहिँ नि मैले जानकारी दिँदाखेरि बहिनीको पाइयो र के छ बहिनी तिमीलाई के छ भन्दाखेरि मसित धरधरि रोएर चाहिँ नि उनले कुरा गर्दाखेरि मलाई आफै यति मन रोयो, एउटा नारी रुँदाखेरि भोलि मेरो बहिनी रुँदाखेरि मेरो मन कि नरोनी, एउटा बहिनी मेरो आफ्नै गाउँको एउटा परेको हुनाले पनि झन् विशेष गराए त हामी त सबै नेपाली एकै हो सबै नारी एक हुन् भन्ने हिसाबले गर्दाखेरि मैले 3 महिनाको अगाडिको कुरा मैले गर्दैछु ताकि मैले पछि त्यहाँ चाहिँ कसरी हुन्छ त्यहाँ कसरी गर्दाखेरि हुँदाखेरि त्यहाँ पहिला सर्वप्रथम त मलाई दलाली चाहियो, कुन मेन पावर चाहियो, कहाँबाट गएको हो त भन्दाखेरि मैले बहिनीलाई माग्दाखेरि त्यहाँ गरी त्यहाँको चाहिँ प्रोसेस चालेपछि बहिनीलाई त्यहाँबाट निकालेर अनि सायद त्यहाँको जो इराकमा बस्ने एकजना सावित्री हुनुहुन्छ मसँग त अहिले उहाँ चाहिँ कुनै पनि सम्पर्कमा आउनु भएको छैन, उहाँ डराइसक्नु भएको छ कि सायद कुनै फोन पनि रिसिभ गर्नु भएन सावित्री, सायद 1,00,000 रुपियाँ चाहिने जो शिलाजीले चाहिँ नेपालगञ्जबाट हालिदिएको पैसा बहिनीले पनि नपाएको भन्ने खबर पनि आएको छ, र विशेष गरी भने त्यहाँ उहाँले त्यहाँबाट निकाल्ने प्रयास गर्नुभयो, किनभने चाहिँ निकालिसकेपछि यो एकजना हुनु मिस हुनुहुन्छ यसरी के नाम हो रे बहिनी रानी ठकुरी, उहाँको नाम असली नाम त अर्कै भन्नु त फेसबुक नाम रानी ठकुरी, रानी ठकुरीले चाहिँ भन्नुभयो अब यस्तो यस्तो छ मेरो चाहिँ 2 महिनाको तलब काट्ने भन्छ के गर्ने भाइ मैले कसरी राख्ने, म पनि त एउटा कमाउन आएको व्यक्ति हुँ, म कमाउन आएको व्यक्तिले कसरी पाल्न सक्छु एनतेन गर्छु भन्दाखेरि मैले जवाब के दिएँ भने त्यस टाइममा ठिक छ म हामी चाहिँ सबै यस्तै साथीहरू चाहिँ जम्मा गरेर तिमीलाई चाहिँ
त्यो पैसा जति लाग्छ बहिनीलाई त्यहाँ आउने व्यवस्था मिलाउन्जेलसम्म खाना बस्नको लागि रानी ठकुरीजीलाई मैले अनुरोध गरेँ, उहाँले स्वीकार्नुभयो। चौकी रानी ठकुरीको अहिले जो कार्य गरी काम गर्ने ठाउँ छ, घर छ, त्यसको चाहिँ मालिक बिहान पनि मसँग सम्पर्कमा आउँदाखेरि उसले पनि गर्यो, धेरै राम्रो रहेछ। जस एउटा नारीको लागि बोल्ने एउटा विदेशी नागरिक भएर पनि धेरै राम्रो कुरा गर्यो र हरेक कागजातहरूलाई एयरपोर्ट समेतको ऊ गरिदियो र त्यही 3 महिनासम्म त्यहाँ राख्ने भइसकेपछि मलाई लास्टमा अहिले $2500 निकालिदियो। त्यहाँ यस्तो लाग्छ, कसले बियो नि के गर्ने भन्दाखेरि ठिक छ, यसको लागि हामीहरूले चाहिने सरसल्लाह गर्छौँ, परामर्श गर्छौँ। अहिले एउटा व्यक्तिले हामी पनि त गरिबी छौँ र एउटा प्रोसेस चाल्छौँ हामीले, कसरी हुन्छ, या चाहिँ नि दलालीहरूले चाहिँ आफै हाल्नुहुन्छ कि होइन, या चाहिँ नि हामीहरूले चाहिँ कहीँबाट उठाएर भ्याउँ त बिचरा चाहिँ उसको घरमा जाँदाखेरि म खुद आफै गएर उसको घरमा जाँदाखेरि पनि अलिकति नाजुक, धेरै नाजुक, एउटा काम दिनभरि काम नगर्ने साँझ चाहिँ हातमुख जोड्न पनि गाह्रो स्थितिसम्म देख्दाखेरि म अफिसमा आएर झन् अलि जटिलता गरेँ। म एउटा हस्पिटलमा तर्फिँदै गर्दा, म पनि भर्खरै आज दिल्लीबाट आएको, दिल्लीबाट आउँदाखेरि तर्फिँदै गर्दा बहिनी फेरि रुँदै गर्दाखेरि पैसा पाएन भन्ने कुरा गर्दाखेरि फेरि पनि मैले दलाली गरेँ, धेरै अलि प्रोसेस गरेँ। त्यस्तै गरी हाम्रो आमकाम कामी शेर्पा धेरै अगाडि चर्चित सुनिरहेको छौँ हामीले नाम, उहाँले पनि मलाई सम्पर्क गर्नुभयो, सर यस्तो यस्तो हुँदैछ, र विशेष गरी आमकाम कामी शेर्पा सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र जति पनि रिमा बिक बहिनीलाई सहयोग गर्नुहुने सम्पूर्ण मित्रहरू लगायत चाहिँ सम्पूर्ण मिडियाकर्मी र सम्पूर्ण साथीभाइहरूलाई र आम नेपाली दाजुभाइलाई विशेष विशेष गरी धन्यवाद दिन चाहन्छु। म लोकेन्द्र शर्मा ओली, खासै नाम लोकबहादुर ओली, नेपाल ट्रेड युनियन जिफुनको तर्फबाट धन्यवाद। र अब विशेष गरेर म तपाईँको कहाँ आउन चाहन्छु, नवीनजी वर्क फर नेपालको सचिव पनि हुनुहुन्छ, जस्तो यो बेला उहाँको उद्धार गरिरहँदाखेरि तपाईँ चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ एउटा महत्त्वपूर्ण कार्यको बेलामा? वर्क फर नेपालको अध्यक्ष आङ्कामी शेर्पा सर जो अहिले विदेशमा हुनुहुन्छ र बाहिर हुनुहुन्छ, र बहिनीको लागि ट्राभल डकुमेन्टको विषयमा र त्यहाँको कुवेती एम्बेसी सो इराकमा बेच्नु भएको थियो, सुनौलो सपना बोकेर उहाँ जानुभयो। हरेक मान्छेको रहर हुन्छन् या बाध्यतामा हुन्छन्, आफ्ना बाध्यतामा कहीँ दलालले रोल खेलिदिन्छ, त्यो रोलको विषयमा पनि बहिनीलाई त्यो प्रलोभन पारेर एउटा देश भनेर इराक पुऱ्याइयो, नर्को जस्तो देशबाट यो देश एयरपोर्ट आउँछु भन्ने सायद बहिनीको पनि सपना थिएन होला। रुदै पनि लाइभमा त्यो बुटोलको दिदीले पनि भन्नुभएको छ र बुटोलको दिदीसँग पनि बहिनी बस्नु भएको छ र आङ्गाम शेर्पा सरले लाइभ पनि हाल्नु भएको छ र नेपाल ट्रेड युनियनले पनि यहाँ पुरै एकदमै साथ दिनुभएको छ, लोकेन्द्रजी लगायत दिदीहरू हुनुहुन्छ र वर्क फर नेपालको आङ्गाम शेर्पा, हामी यति बेला समथिङ 2 वर्षको छ, हामी यति बेला यहाँ छौँ एयरपोर्टमा। मलाई के लाग्छ भन्दा पहिलो कुरा चेतना स्तर ठुलो कुरा हो, हामी भर्खरै मात्रै जनचेतना जगाउनुपर्छ। मानव बेचबिखन किन हुन्छ त, अपराध यो भनेको चाहिँ छोटो समयमा पैसा सजिलै कमाउने भनेको बेचबिखन नै हो, यो भनेको सङ्गठित अपराध हो। यो अपराधका विरुद्धमा हामी सबै नेपाली लाग्नुपर्छ, जसरी यो हाम्रो बहिनी बेचिनु भयो, रिमा बहिनी मात्रै होइन, नेपाली हामीले 152 जना बहिनीहरू उद्धार गऱ्यौँ 1 वर्षको बिचमा वर्क फर नेपाल फाउन्डेसनले, र उहाँहरू मात्रै होइन थुप्रै दिदीबहिनीहरू आज हुनुहुन्छ, उहाँ त नेपाल आइपुग्नु भएको छ कुशल, हामीलाई गर्व लागिरहेको छ। तर यस्ता दिदीबहिनीहरू अरू कोही पनि हाम्रा छोरीचेलीहरू, हाम्रा बहिनीहरू, आमाहरू, दिदीहरू, भाउजूहरू कोही पनि नबिर्सिउन् भन्ने वर्क फर नेपालको उद्देश्य हो। त्यस कारणले गर्दा वर्क फर नेपाल टिम अझै पनि रात दिन कुनै पनि 24 घन्टा यहाँहरूका लागि लागिरहन्छ, लाग्छौँ, र वर्क फर नेपालका अध्यक्ष आङ्काम शेर्पालाई धन्यवाद दिन चाहन्छु। र एउटा मैले अस्ति मात्रै गीत बनाएको थिएँ, खाडी मुलुक बेचेछौँ हामी त, अब गीतबाट गाउँदा भावै नहोला, खाडी मुलुक बेचियौँ हामी त, फर्कौँ स्वदेश हाम्रै देश दामी छ, म त मेरै देशमा फर्किएसा थियो। यस्तै भावको लाभ हालेको थिएँ, किनकि आफ्नै देशमा खाऊँ, जे छ जे गर्नु छ आफ्नै देशमा गरौँ, तर दलालको प्रलोभन नपरौँ, विदेशमा जहाँ जान्छौँ जता जान्छौँ इन्डियाको बाटो नजाउँ, जान्छौँ त नेपालको एयरपोर्ट प्रयोग गरेर जाउँ, दलाललाई पैसा दिँदा पनि क्यास टु ह्यान्ड ह्यान्ड टु क्यास पैसा नदिउँ, आइएमई गरेर हुन्छ जसरी दिउँ, तपाईँ हामीलाई इराक अथवा सिरिया विभिन्न देशमा बेच्छन् त्यस्तो तरिकाले प्रलोभन कोही पनि नेपाली दिदीबहिनी नफसुन् नफस्न आग्रह गर्न चाहन्छु। थ्याङ्क यू। रिमा पनि म तपाईँसँग थोरै बुझ्न चाहन्छु अन्तमा, तपाईँ कति पढ्नु भएको थियो? हजुर, म पढेको छैन, 3 क्लास मात्रै पढेको। स्कुल पढ्न चाहिँ किन पाउनु भएन?
आमा बाउ हुनुहुन्न मेरो त्यही भइकन परिवारमा को को हुनुहुन्छ ठुली आमा मामा अनि यति नै हुनुहुन्छ अनि बोई हुनुहुन्छ जस्तो दलालले जुन किसिमले तपाईँलाई ठग्यो एउटा पढाइको कमी पनि हो भन्दा सही हुन्छ पढाइको कमी पनि अब के नजानेपछि लाठी भएपछि अब सबैले बेची नै खाने रहेछन् नि तपाईँको चाहना चाहिँ तपाईँको सपना चाहिँ के थियो इराक पुगेर पैसा कमाएर के गर्ने योजना थियो अब इराक पुगिन अब पैसा कमाइन अब घर हेर्नु अब ठुली आमाहरूलाई सबैलाई हेर्नु पर्ने अब कमाइन खाने मान्छे अनि अब राम्रैसँग गर्छु भनिन गएको थिएँ तर सपना पुरा भएन अहिले चाहिँ अब यस्तै आउनु पर्ने अब नेपालमा बसेर पनि केही गर्न सकिन्छ नेपालमा पनि काम गर्न सकिन्छ नि अब फेरि पनि तपाईँ नेपालमै बसेर काम गर्छु भन्ने छ कि फेरि पनि अन्य राम्रो म्यान पावर मार्फत प्रोसेस गरेर विदेशै जाने चाहना छ कि अब विदेश चाहिँ नजाने अब धेरैचोटि अब पहिलोचोटि गइकन मैले यस्तो दुःख पाएँ अब जाँदिनँ अब यति नेपालमा जे हुन्छ दुःखै गरिन खाने विशेष गरेर वर्क फर नेपालको कार्यवाहक अध्यक्ष मसँग हुनुहुन्छ दावा थोकर दावा दा विशेष यो बेला चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ बहिनीलाई त उद्धार गरियो होइन लोकेन्द्रजी नेपाल ट्रेड युनियनको सदस्य हुनुहुन्छ आङ्गामी दाई वर्क फर नेपालको अध्यक्ष हुनुहुन्छ यहाँहरू सबै अथवा सबै नेपालीहरूको यहाँ धेरैजनाको सहयोग छ तपाईँ चाहिँ यो घडीमा के भन्न चाहनुहुन्छ दिया मिडियालाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण तपाईँहरूको जति पनि क्यामराम्यानदेखि लिएर तपाईँहरू प्रस्तुत दिपकजी यता म्याडम हुनुहुन्छ उहाँलाई पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु पहिलो त यहाँ अहिले हाम्रो चेली एउटा उद्धार गर्न हामी सफल भएको छौँ हुन त यो हाम्रो पहिलो पटक पनि होइन हामीले झन्डै झन्डै एक वर्षको अन्तरालमा 152 बढी धेरै उद्धार गरिसकेका छौँ हामीले तर हामीले चेलीबेटीहरूलाई दिनुपर्ने जनचेतना दिइरहेकै छौँ अस्ति भर्खरै पनि हामीले मेलम्चीमा सिन्धुपाल्चोक जिल्लाको मेलम्चीमा गएर पनि हामीले एउटा ठुलो अवेरनेस प्रोग्राम गरेर पनि आएको छौँ त्यसमा साक्षी तपाईँ पनि हुनुहुन्छ तपाईँ मिडिया त्यसको लागि अब हामीले हाम्रो चेलीबेटीहरूले के भन्न चाहन्छौँ भने यदि मेरो उदाहरण दिने हो भने तपाईँहरू चेलीबेटी सम्पूर्ण चेलीबेटीहरू छिट्टो कमाउने सजिलो कमाउने बाटो नलाग्नुहोस् यति भन्न चाहन्छु मेरै आमा अझै पनि बालो कोट्याएर खाइरहेका छन् र मेरो दिदी अझै पनि दाउरा बेचेर खाइरहेका छन् भन्ने त्यसरी पनि जीविका चलिरहेछन् र हाम्रो कतिपय हामीले यहाँ देखिन्छ चटपटे बेचेर पनि खाइरहेका छन् जीविका चलिरहेछन् यो एउटा भावात्मक एउटा विषयवस्तु हो तर हामीले अलिकति एउटा विषयवस्तुमा चाहिँ एउटा अडिट हुनु नसकिँदाखेरि हाम्रो चेलीबेटीहरू बेचिरहेका छौँ अहिले यसरी नबेचियोन् भनेर हामीले धेरै वर्ष अगाडिदेखि नै यो अभियान चलाएर आएका छौँ र आज आएर यता हाम्रो बहिनी उद्धार भएका छन् एउटा खुसी कुरो हो यति मात्रै होइन हामीले धेरै उद्धार गर्न छन् अझै पनि इराकमा धेरै चेलीबेटी रोएर बसेका छन् यति मात्रै होइन हामीले धेरै अगाडिदेखि नै गरिरहेकै छौँ उद्धार कार्य त तर उद्धार गर्ने तर चेलीबेटीहरूलाई रोजगारी छैन यहाँ चेलीबेटीहरूलाई रोजगारी नहुँदाखेरि बाँच्नु त पऱ्यो फेरि फर्केर जाँदो रहेछ नि होइन हो त्यही भइरहेको छ त्यसको लागि पनि हामीले वर्क फर नेपाल जन्माएको हो वर्क फर नेपाल फाउन्डेसन जन्माउन हामीले बाध्य भएको हौँ अब हामीले उद्धार त गऱ्यौँ उद्धार मात्र गरेर के गर्ने कतिपय चेलीबेटीहरू अझै पनि हामीले उद्धार गरेको चेलीबेटीहरू यहाँ काठमाडौँमा चाहिँ थुन्जेमा बालो बोकेर इँटा बोकेर खानु बाध्य भएका छन् मलाई एकदमै डर लागेर आएछ कि अहिले आएर हामीले उद्धार गरेको चेलीबेटीहरू कतै गलत बाटो नजाओस् कतै कुनै पनि गलत बाटो कुनै पनि गलत बाटो भन्नुको अर्थात् कुनै वेशवृत्तिमा नलागोस् लाग्ने बाध्य नहोस् भन्ने एउटा उद्देश्यको साथ हामीले चाहिँ एउटा यो वर्क फर नेपाल जन्माउनु बाध्य भएको हो र त्यसको लागि हामीले अब छिट्टै नै यो जग्गा भाडामा लिएर हुन्छ अथवा किनेर हुन्छ के गरेर हुन्छ हाम्रो सल्लाहकारज्यूहरूबाट के गरेर हुन्छ कसो गरेर हुन्छ जसरी हुन्छ उहाँहरूलाई यहाँ पुनर्स्थापना गर्नको लागि हामीले एकदमै जरुरी छ उहाँहरूले सिपमुलुक तालिम र यहाँ उहाँहरू
कुन क्षेत्रमा चाहिँ पोख्त हुनुहुन्छ, कुन क्षेत्रमा चाहिँ हामी चाहिँ काम गर्दाखेरि उहाँहरू चाहिँ सक्सेस हुन्छ त्यो अध्ययन गरेर हामीले उहाँहरूले काम लगाउने एकदमै अहिलेको अपरिहार्य छ। थ्याङ्क यू। केही भन्न चाहनुहुन्छ यो समयमा आम सेलिब्रिटीहरूलाई जस्तो उद्धार गरिरहेको बेलामा केही सन्देश वर्ल्ड फर नेपालको तर्फबाट? धन्यवाद दिया मिडिया दीपक चालिम सर। विशेष गरेर सेलिब्रिटीहरू जुन बेचे त्यो गरिबीकै कारण, जसले एउटा कमजोर जो अब आर्थिक अवस्था कमजोर भएपछि दलालहरूले त्यसको फाइदा उठाएर एउटा भेडा बाख्रा जस्तो गरेर जुन बेचियो, हिजो दिल्लीमा बेचिन्थेन भने अहिले चाहिँ विभिन्न देश खाडीमा जसले कम्पनीको भिसामा घरेलु कामदार बेचिएका छन्, मैले यो खबरदारी योभन्दा दुई दिन अगाडि हाम्रो मेलेम्ची प्रोग्राममा पनि भनेको छु, र अहिले इराकमा यति चित्कारहरू छन् जसले धेरै चेलीबेटीहरूको जुन आँसु हामीले पुस्न सकिरहेका छैनौँ। र यति बेला म एउटा मात्र के सन्देश दिन चाहन्छु भने दलालहरू एक हुन सक्छन् भने हामी विभिन्न सरकार विभिन्न संस्थाहरू हामी किन एक हुन सक्दैन भनेर त्यति बेला पनि बोलेको छु, आज पनि त्यही बोल्छु। जसरी हाम्रो जिफोनका मेम्बर हुनुहुन्छ, सरहरू हुनुहुन्छ, जसले विशेष गरेर मैले रानी ठकुरी जसको फेसबुकमा जसले उहाँले एउटा आमा समान पायो, जसले यो बहिनीले आफ्नो जन्मदिने आमा बुबा नभए पनि रानी ठकुरी चाहिँ एउटा आमाको भूमिका निभाउनु भयो, जसले $2500 भनेको नट अ जोक, किनभने त्यत्रो पैसा दिने नेपाली दिलदारहरू छन्, त्यो त अब उहाँले जुन भूमिका निभाउनु भयो त्यसको लागि म उहाँलाई हृदयदेखि धन्यवाद, देशमा एलिना नाम उहाँ हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो ओफ नेपालको अध्यक्ष आङ्कामी शेर्पाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, र आज हाम्रो ओफको टिम नै यहाँ छौँ भने पनि हामी चाहिँ अहिले चाहिँ के सन्देश भयो भने विभिन्न हामीले फर्काएका चेलीबेटी फेरि पनि फर्केर गएका छन्, यो चाहिँ सरकारलाई पनि हामीले अनुरोध गरिरहेका छौँ, सरकार निदाइरहेको छ चेलीबेटीहरूलाई जुन देशमा श्रम रोकिनुपर्छ भनेर रोक्दा रोक्दै पनि दलालहरूले चालखेल गरेर चेलीबेटी बेचबिखन भएको सरकारलाई थाहा छ र पनि त्यो रोक्ने प्रयास भएको छैन, किनभने राजनीतिक पार्टीभित्र चालखेलहरू छन्, बहुमतको सरकार हुँदा पनि हामीले नेपालमा कुनै पनि न्याय पाइरहेको छैन भने यस्ता रिमा जस्ता बहिनीहरू त एउटा पात्र मात्रै हुन्, दिनहुँ चेलीबेटीहरू बेचिएका छन्, दिनहुँ हाम्रो चाहिँ पुरुष दाजुभाइहरू गरिबीको कारण बेचिएका छन्। हामी यो अनुरोध गर्न चाहन्छौँ सरकारको पनि ध्यान आकर्षण होस्, विभिन्न संस्थाहरू एक हुन आवश्यक छ, हामी साँच्चीकै विभिन्न संस्थाहरू एक भयौँ भने दलालहरूलाई चाहिँ एकदमै हामीले रोक्न सक्छौँ, किनभने ती दलालहरू पनि हामी जस्तै मान्छे हुन्, तर उनीहरूले चाहिँ एउटा चाहिँ आफ्नो आमा आफ्नो दिदी बहिनीलाई बेच्नलाई चाहिँ पैसाको अब चाहिँ लालचमा लागेर यस्ता चाहिँ कयौँ नेपाली चाहिँ बेचेका छन् भने उहाँलाई हामी चुनौती पनि दिन चाहन्छौँ। यो अवश्य पनि यो ओफन नेपाल जिफन लगायत विभिन्न मिडिया एक भयो भने यो रोक्न सक्छौँ, सरकारले पनि गरिरहेको छ, हामी सरकारलाई पनि सपोर्ट गरिरहेका छौँ भन्दै यो रातमा जुन रिमा बहिनी फर्केर आउनुभयो उहाँलाई म एकदमै स्वागत गर्न चाहन्छु। अब विदेश उहाँ जानुहुन्न भने मलाई विश्वास छ, अब जे भए पनि नेपालमा दुःख गरेर भए पनि उहाँले खानुहुन्छ भने मलाई विश्वास लागेको छ उहाँको नेपाल बसाई एकदमै राम्रो होस्, र उहाँ बहिनीसँग हामी के गर्न सक्छौँ, हामी एकदमै एकअर्कामा सम्बन्ध बढाएर जसरी पनि यो बहिनीलाई चाहिँ पूर्ण स्थापना उसको चाहिँ आत्मनिर्भर बनाउनको लागि जीवनका देखि लगायत हामी ओफर नेपालले पनि एकदम सिरियस भएर सोचेका छौँ, यसको लागि चाहिँ बहिनीलाई कुनै पनि अब नेपाल आउनुभयो यो आफ्नो जन्म देशमा आउनुभयो यहाँलाई स्वागत गर्दै म मेरो आफ्नो भनाइ टुङ्गाउँछु, हस्त धन्यवाद। अन्तमा रिमा बहिनी तपाईँ के भन्न चाहनुहुन्छ आम दिदी बहिनीहरूलाई जस्तो दिनहुँ धेरैका सङ्ख्यामा विदेश जाने तयारी गरिराखेका छन् कतिजना, होइन काम मिलाउँदै होला नि, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, धोका पाएर आउनुभयो समस्या पीडा भोगेर आउनुभयो तपाईँले त? हजुर, म दिदी बहिनीहरूलाई भन्छु कि अब विदेश नजानु, धेरै दुःख पाइन्छ विदेश गइकन, अनि मैले चाहिँ यति धेरै दुःख भोगिसकेँ, कति दिदी बहिनीहरूले दुःख भोगिसक्नु भएको छ त्यही पनि अझै जान छोड्नु भएको छैन, त्यही नै चाहन्छु, अब यति हो अब नजानु भन्न चाहन्छु। त अहिलेलाई हामी रिमा बिकलाई हामीले भर्खरै मात्र एयरपोर्टमा रिसिभ गरेका छौँ, र विशेष गरेर यही एयरपोर्टबाट सुन्दर सपना बोकेर विदेशी नै गर्छन् धेरै नेपालीहरू, र यही एयरपोर्टबाट रुँदै र आफ्नो भत्किएको टुटी फुटेको सपनाहरू फेरि सङ्गाल्दै यही एयरपोर्टबाट आफ्नो देश नेपाल फर्किने धेरै नेपालीहरू पनि छन्। आफ्नो देश नेपाल जहिले पनि जननी जन्मभूमिश्च स्वर्गादपी गरिएसी भनिन्छ, आफ्नो देश नेपालमा बसौँ र आफ्नै देश नेपालको नेपाल आमाको सेवामा जुटौँ, जो आफ्नो देश नेपालमा सम्भावनाहरू खोज्छन्
साँच्चै उनीहरूले पक्कै पनि आफ्नै देश नेपालमा अत्यन्त राम्रा अवसर पाएका छन् र सफलताका शिखरहरू चुमेका छन्। धन्यवाद। हामीलाई सब्सक्राइब गर्नु भएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Yeah, channel.